आदिवासी जनजातिको जीवन र संस्कृतिको मुख्य आधार भूमि नै हो। हरेक पर्व, जात्रा र मेलामा उनीहरू यही भूमिलाई ढोग्छन्, यही भूमिलाई पूजा गर्छन् र भूमिलाई नै ईश्वरीय शक्तिको स्रोत अनि जीवन बाँच्ने आधार मान्दछन्। यहाँ देखिएका दृश्यबाट पनि के बुझ्न सकिन्छ भने आदिवासी जनताको संस्कृति र आध्यात्मिक भावना जमिन र भूक्षेत्रसँग प्रत्यक्ष जोडिएको हुन्छ। समग्रतामा यसलाई आदिवासीको भूमि अधिकार भन्न सक्छौं। स्वाभाविक रूपमा भूमिसित जमिन, क्षेत्र र स्रोतहरू गाँसिएका हुन्छन्। भूमि भनेको आदिवासीहरूको लागि लाइफ पनि हो, लाइभलीहुड पनि हो हैन। अनि उनीहरूको चाहिँ जीवनसँग गाँसिएको, संस्कृतिसँग गाँसिएको, उनीहरूको रहनसहनसँग गाँसिएको यावत कुराहरू चाहिँ जो छ आदिवासीहरूसँग, उनीहरूको स्रोतहरूसँग चाहिँ उनीहरू एकदम यसरी कनेक्टेड भएर बसेका छन् र त्यो बिना चाहिँ आदिवासीहरू रहन सक्दैनन्, उनीहरूको अस्तित्व समाप्त हुन्छ। त्यसो भएको हुनाले भूमि चाहिँ आदिवासीले बुझ्ने त्यसरी हो। त्यस हुनाले त्यसलाई कलेक्टिभ राइट्स भन्छौँ। कलेक्टिभ राइट्स भनेको के हो भनेदेखि यो हाम्रो अहिले विभिन्न टर्मिनोलोजी प्रयोग गरिन्छ नि, एन्सेस्ट्रल डोमेन, कस्टमरी ल्यान्ड भन्छ हैन, थाथलो भन्छ नेपालीमा, अनि पैतृक भूमि भन्छ, परम्परागत भूमि भन्छ। त्यो परम्परागत भूमिलाई चाहिँ आदिवासीले के छ भने आफ्नो के अरे जीवन जस्तो आदिवासीहरू त यस्तो छ नि त, उनीहरूको त देवताहरू पनि स्पिरिचुअल कुराहरू पनि त्यहीसँग गाँसिएको हुन्छ। उनीहरूका संस्कृतिहरू, संस्कारहरू सबै त्यही भूमिमा के अरे विकास भएका हुन्छन्। त्यस हुनाले त्यहाँ त्यो भूमि चाहिँ उनीहरूले त्याग्नु पर्यो या कहीँ जानु पर्यो, विस्थापन हुनु पर्यो भनेदेखि उनीहरूको अस्तित्व समाप्त भए जस्तै हुन्छ। त्यस हुनाले आदिवासीहरूको बुझाइ भूमिमा अरूभन्दा फरक। यी स्रोतहरूलाई आदिवासीहरूले आर्थिक सम्पत्ति वा उपभोगको वस्तु भन्दा पनि आफ्नो मूल थलो, पितृभूमि र जीवनको इतिहासका रूपमा स्मरण गर्दछन्। यो इतिहासले उनीहरूको आफ्नै शासन व्यवस्था, जीवन चल्ने सिप र पुर्ख्यौली वातावरणलाई हरेक पलपलमा झस्काइरहेको हुन्छ। आदिवासी बाँच्यो भने सबै प्रकृति पनि बाँच्छ। अनि प्रकृति मात्रै भएन, पृथ्वी नै बाँच्छ। पृथ्वी नै बाँचेपछि अरू मानिसहरू पनि बाँच्छन्। पश्चिमी अवधारणा के हो भने व्यक्तिवादी हो। उसले यो भूमि र स्रोतलाई पैसामा मात्रै हेर्छ। अहिले उसको धारणा अलि फरक छ आदिवासीको भन्दा। त्यसकारणले यो समग्र मानव समुदायलाई नै एउटा यो के भन्छ नि, यो मिलाएर राख्ने, त्यो सामाजिक सद्भावमा राख्ने त्यो अवधारणा आदिवासीको हुन्छ। यही भूमि र क्षेत्रमा आदिवासीहरूले पुस्तौंको अभ्यास र अनुभवबाट खाद्य र अखाद्य वस्तुको पहिचान गरे, जीवन बाँच्ने नयाँ सिप र ज्ञान आर्जन गरे। यहाँ उपलब्ध खानी, खनिज र प्राकृतिक स्रोतको संरक्षण गरेर आदिवासी जीवन प्रणालीको विकास गरे। यो नै आदिवासी जनजातिको प्रथाजनित प्रणाली र शासन व्यवस्था हो। विद्यमान अवस्थामा आदिवासी तथा स्थानीय समुदायको भूमि प्रतिको मान्यता र उनीहरूको भूमिको संरक्षणको सवाल जटिल बन्दै गएको छ। कतिपय आदिवासीहरू बलजफती रूपमा आफ्नो मूल थलोबाट विस्थापित हुनु परेको छ। सडक साँगुरो भयो, अत्यधिक सवारी चाप बढ्यो भनेर 2058 सालबाट सडक विस्तार सुरु गरे। सडक विस्तार सुरु गर्दाखेरि यदि जनताका घरबास यदि राज्यलाई आवश्यक थियो भनेदेखि उनीहरूले जनतालाई मुआवजा, क्षतिपूर्ति दिएर उनीहरूको बसोबासको ग्यारेन्टी सहित मात्रै गर्न सक्ने प्रावधान नेपालको संविधान
जग्गा प्राप्ति ऐन 2034 लगायत काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन लगायतमा व्यवस्था गरेको देखिन्छ। यी कुनै पनि प्रावधान पुरा नगरिकन जनताहरूलाई अतिक्रमणकारीको दोष लगाएर जनताका चाहिँ घरबास भत्काउने काम भएको छ, जो एकदमै निन्दनीय छ। 428 स्क्वायर फिट मेरो जम्मा परेको छ। मैले त्यसको चाहिँ उहाँहरूले चाहिँ मलाई चेकबाट भुक्तानी दिएछ। चेकबाट 3,22,152 रुपियाँ मलाई चाहिँ क्षतिपूर्ति दिएछ। अनि 15 दिनमा तपाईँहरू चाहिँ घर चाहिँ खाली गरिदिनुपर्छ, त्यो परेको चाहिँ हटाइदिनुपर्छ भनेर भन्यो। अनि ल भने हामी पैसा बुझेर आएर अनि यो बाटोको लागि छोड्नु पऱ्यो। त्यहाँ घर चाहिँ काटेर 1.5 मिटर परेको त्यो काटेर सुरु गरेर मेरो चाहिँ त्यो बन्दै थियो। त्यो बेला फेरि भुइँचालो आयो होइन, 12 गते भुइँचालो आएपछि अलिक काम 2 महिना जति काम रोक्यो। त्यसपछि फेरि काम सुरु गरेर मेरो चाहिँ सकेर काटेर त्यो जुन सडकको लागि छोड्नु पर्ने 1.5 मिटर छोडेर सकेर मेरो सटर राखेर मेरो पसल चलाएर बसिसकेको थियो। बसिसकेको ठाउँमा पनि फेरि पछि आएर चाहिँ यो सबै चाहिँ ऐलानी जग्गा, यहाँ घर राख्नु हुँदैन भने चाहिँ उनीहरू चाहिँ फेरि चाहिँ आएर चाहिँ जोडो लिएर आएर चाहिँ मेरो सटर तान्दियो। पहिलो पटकमा 2टा सटर तान्दियो। त्यसपछि फेरि यो घर सबै खाली गर्नुपर्छ भन्छ। अब हामी चाहिँ सरकारसँग गएर चाहिँ सम्झौता गरेर चाहिँ उहाँ 428 स्क्वायर फिट छोड्ने भनेर चाहिँ उहाँ सम्झौता गरेर आइसक्यो। यहाँ आएर फेरि भड्काउनु आउँछ। अनि मेरो यसो त चाहिँ मापदण्ड छोडेर बनाइसकेको घर हो, फेरि किन भड्काउने भने यो सबै आइल्यान्ड जग्गा बनाएको घर भनेर। फेरि आइल्यान्ड जग्गा होइन, फेरि हाम्रो तिरुचान भएको घर जग्गा छ। हामीले चाहिँ अब बुवाले चाहिँ तिरुचान गरेर 23 साल भरोसम्मको तिरुचान गरेर रसिद मसँग छ। यहाँको संविधान, यहाँको ऐन, यहाँको कानुन लगायत अन्तर्राष्ट्रिय कानुनहरू के छ भनेर हामीले त्यो पनि हेऱ्यौँ। जस्तो कि योसँग डाइरेक्टली टच हुने, हामी आदिवासीहरूसँग डाइरेक्टली हामीसँग टच हुने अन्तर्राष्ट्रिय सन्धि सम्झौता नेपालले गरेको हेर्दाखेरि UNDRIP भए, त्यसपछि ILO 169 भए, अन्तर्राष्ट्रिय मानव अधिकारका कुराहरू पनि छन्। त्यो हेर्दाखेरि यहाँका आदिवासीहरूसँग फ्री, प्रायर एन्ड इन्फर्म कन्सेन्ट भनेर उनीहरूलाई पूर्ण रूपमा सुसूचित गर्ने, स्वतन्त्र रूपमा उनीहरूको चाहिँ बिना दबाब उनीहरूको मन्जुरी लिएर मात्र अगाडि बढाउनु पर्ने आयोजनाहरू ती कुनै पनि लिएका हामीले देखेका छैनौँ। अहिले के गरेको छ त भन्दाखेरि 350 किलोमिटर सडक विस्तार गर्दाखेरि 1 रुपियाँ पनि क्षतिपूर्ति कसैले दिएको अवस्था छैन। त्यस्तो अवस्थामा सर्वोच्च अदालतले के भन्ने त भन्दाखेरि जनताको सहमति लिएर मात्रै गर्नु। यदि जनता सहमत छ भनेदेखि सडक विस्तार गर्न सकियो। यदि जनताले हामी दिन सक्दैनौँ, हाम्रो उठीबास लाग्छ, यो बाहेक हाम्रो अर्को सम्पत्ति छैन भनेर चाहिँ यदि गर्छ भनेदेखि त्यसै सडक विस्तार गर्न सक्दैन भन्ने उसबाट आएको छ। कोठीमा मात्रै त्यति 65वटा सम्पदाहरू छन्, जुन कि यो पार्टी पौवा मन्दिर, यो जुन तपाईँको पोखरी सबै गरेर तपाईँको पुरातत्वहरू 65वटा छ। तपाईँको खेचोमा 25वटा छ, चापा गाउँमा 40वटा जति पर्छ भने यो सबै जाने भयो। अनि तपाईँको हरेक कस्तो हुँदा यो तपाईँको सुनाकोटी, खेचो, चापा भन्ने पुरानो बस्ती, यहाँ तपाईँको कम्तीमा पनि यहाँ जन्मेदेखि मरेसम्म यो बाटो नै युज गर्छ। हिजो अस्ति यो पिच थिएन, यो बाटै थिएन, यो चाहिँ तपाईँको ढुङ्गा ओछ्याएर बनाएको ठाउँहरू, किनकि हाम्रो जात्राहरू गर्ने बनाएको ठाउँ अहिले बाटो बन्दैछ। 21 सालसम्म त यो सबै घरहरू थियो। तपाईँको 33 सालमा मापदण्ड बनाएर तपाईँको जुन बाटोले घर मिच्यो भने एउटा जुन सरकारले गरिराख्नु भएको छ त्यो एकदम बिल्कुल गलत हो। यहाँ तपाईँको जात्राहरू 4वटा खटहरू जात्रा गर्छ, बालकुमारी, कुमारी, गणेश, महादेव भनेपछि यो
प्रत्येक वर्ष यो तपाईँ 2 पटक जात्रा गर्छ तपाईँको हरेक कुराहरू तपाईँको यहाँ वर्तमानदेखि लिएर बिहा वर्तमान सबै यही बाटोबाट हिँड्नुपर्छ। अहिले तपाईँको जुन के गर्नुपर्छ भने सरकारले पनि आदिवासीसँग सरसल्लाह गरेर अन्तर्राष्ट्रिय कानुन भनौँ या ILO 169 भनौँ आदिवासीसँग सरसल्लाह गरेर मात्र गर्नुपर्छ। उहाँहरूले सरसल्लाह नगरेर बाटोको एउटा सिक्रेट नलिकन उहाँले गर्नुपर्छ, त्यो बिल्कुल गलत छ। आदिवासी जनताको सरोकार र स्वीकृति बिना नै उनीहरूको भूमि अतिक्रमणमा परेको छ। नेपालमा सुरु भएको सामुदायिक वनको सुरुवात आदिवासीलाई विस्थापित बनाउने अर्को घटना हो। सामुदायिक वनको अवधारणा कार्यान्वयनमा आएपछि वनमा रमाउने आदिवासीहरूको मन झनै कुडिएको छ। यो ठाउँ बनाउन हाम्रो बाउ बाजे पुर्खादेखि यो ठाउँमा बस्दै आइरहेको छ, यो ठाउँ नै हाम्रो राख्दैन, यो ठाउँमा अर्को ठाउँमा गएपछि हामीलाई कस्तो समस्या होला त? यो ठाउँमा त हामी यदि समस्या झेलिरहेको छ नि अर्को ठाउँमा जाँदाखेरि हामी धेरै समस्या हुन्छ नि। भेडा वा चौरी पालन गर्ने आदिवासी जनजातिहरूको चरण क्षेत्र सामुदायिक वनको अतिक्रमणमा परेका छन्। परम्परागत चरण क्षेत्रहरू यति बेला निषेधित क्षेत्र बनेका छन्। देशका विभिन्न क्षेत्रमा राष्ट्रिय निकुञ्ज, संरक्षित वन र मध्यवर्ती क्षेत्रको घोषणाले धेरै आदिवासी र स्थानीयहरूलाई कानूनी रूपमा नै घरबार विहीन बनाएको छ। उनीहरूलाई यस्ता क्षेत्रहरूमा प्रवेश रोक लगाएको छ र कानूनी दण्ड पनि दिने गरिएको छ। निकुञ्ज बारेमा चाहिँ अब यहाँका वासीहरूले चाहिँ अब निकुञ्जमा गएर काठ पत्कर यस्ता ल्याउनले चाहिँ पाइएन। नाङ्गो आँखाले देखिने यी जमिन आदिवासीका लागि केवल भूमि मात्र होइन, भूमिको बृहत परिभाषा भित्र यी भूभाग र यसको सतहमा देखिने वन, जङ्गल र वन पैदावार पानीजन्य पदार्थहरू पनि भूमि नै हो। पानीकै कुरा गर्नुपर्दा नेपालका अनेकौं नदी नालाहरू आदिवासीको स्वामित्वबाट खोसिएका छन्। यसबाट खोलामा माछा मारेर जीविका चलाउने माझी, राजी तथा बोटे जस्ता समुदाय पुरै विस्थापित भएका छन्। माछा जाने ठाउँै छैन, त्यस्तो भएर त्यो कोही महाजाल बगाएको छ, कोही त्यो खेलिराखेको छ, कोही त्यो किनारमा बगाइराखेको छ। त्यस्तो हुँदाखेरिमा माछा नपाइने भयो। हामीहरू सोझो जाँदा तर्न आउने मान्छेले पनि ठुकठाक गर्ने, त्यो पैसा नै दिने। अब त्यस्ता पोखरीमा किन तराउने भनेर हामीहरू छोड्ने, त्यो तराउने काम पनि छोड्ने। अरू जाति तराउँछ। अब झन् अब पुल बनिसक्यो, अब के नाउँ के छ यसलाई। आदिवासीको परम्परागत भूमि आवास र विश्वासको स्रोत जीवनको आधार हो। यो भूमिमा उनीहरूको सामूहिक अधिकार, पहिचान, भाषा, संस्कृति, परम्परागत विश्वास र प्रथाजनित अभ्याससँग जोडिएका हुन्छन्। तिनै विश्वासका आधार स्तम्भहरू आज राज्य नियन्त्रित संरचनाबाट हरेक दिन अतिक्रमित हुँदै गएका छन्। जल जङ्गल जमिनसँग आदिवासीहरूको अन्योन्याश्रित सम्बन्ध छ, अनि स्पिरिचुअल भन्छ आध्यात्मिक सम्बन्ध छ। त्यसलाई मास्न चाहँदैन। तपाईँले थारूलाई हेऱ्यो भने चितवनको त्यो 100औं वर्षको सालको घना जङ्गल, अनि त्यहाँको एकसिङे गैँडाहरू, हात्तीहरू, घडियालहरू, त्यो सारा बायोडाइभर्सिटीदेखि जैविक विविधतादेखि लिएर सारा स्रोतहरू त थारूहरूले जोगाएर राखेको हो नि। अनि गैर थारूहरूको प्रवेशसँग त जङ्गल नासिने, जैविक विविधता। त्यो बेला त WWFले के थारूहरूलाई सहयोग गरेको थियो र IUCNले सहयोग गरेको थियो र राज्यले सहयोग गरेको थियो र अथवा कुनै दात्री निकायले सहयोग गरेको थियो र त्यो थारू आफैले गरेको हो नि, होइन? त्यस कारण त्यो सबै सिद्ध्याइसकेपछि कहाँबाट विकास हुन्छ? त्यो त विनाश हुन्छ। विश्वभरका आदिवासीहरू यति बेला आफ्नो पहिचान र परिचयको खोजीमा छन्। नेपालका आदिवासीहरू पनि यही अभियानमा जुटेका छन्। जबसम्म उनीहरूले आफ्नो स्वशासन र साझा र सामूहिक अधिकार हात पार्दैनन्, त्यति बेलासम्म उनीहरूको यो यात्रा निरन्तर बढ्ने देखिन्छ। जहिले पर्छ चासोक ताङ्नाम त्यतिखेरै पाता, जहिले पर्छ चासोक ताङ्नाम
त्यतिखेर पाता लोछार मान्ने आदिवासी कहिले टिप्ने माछा सुनखरी टिपी हिँड्ने भैरुङ पाती खाजा यही जमिनका मालिक हामी सीमे भूमे साझा यही जमिनका मालिक हामी सीमे भूमे साझा हाते मालो गर्छौँ हामी आदिवासी आओ पुर्खाकै रीत राम्रो त्यही थित ल्याऊ पुर्खाकै रीत राम्रो त्यही थित ल्याऊ जहिले पर्छ चासोक ताङ्नाम त्यतिखेरै पाता जहिले पर्छ चासोक ताङ्नाम त्यतिखेरै पाता लोछार मान्ने आदिवासी कहिले टिप्ने माछा